चन्द्रवदनको दिन बडो कठिनले बित्थ्यो। अलिक फुर्तिलो हुनाले सानो घरको काम सबै सिद्ध्याइकन पनि उनलाई सारा दिन फुर्सद हुन्थ्यो। बिहान उठी नुहाइवरी पूजापाठ पनि गरिहाल्थे र जब त्यो तरकारी काट्न भनी बस्दथे र उसकी एउटी 3 वर्षकी छोरी बिछ्याउनबाट उठिकन आँखा मिच्दै रुँदै आउँदथे। एकछिन त्यसलाई काखमा लिई फुल्यायो। काट्दा काट्दै एउटा आलुमा 4वटा सिन्का गोची नानीको खसी बनाई उसलाई खेल्न दियो। भात पकायो, खायो, भाँडा पनि माझ्यो। अरू घरको यताउति गर्यो तै पनि दिन भर्खर चढ्न लागेको हुन्थ्यो। त्यसको स्वभाव कसैसँग नमिल्ने हुनाले छिमेकीसँग आवत जावत थिएन। अल्छीले हाई हाई गर्दै दिन बिताउनु पर्दथ्यो। जब दिन अलिक ढल्किन्थ्यो फेरि तर्खर गर्न थाल्थे र खाई पिई छोरीलाई खुवाई समसाँझै सुत्दथे। त्यसको पति एउटा मुद्दा परि थुनिएका थिए। कहिले छुट्छन् उसलाई पनि राम्ररी थाहा छैन। काम गर्दा, भाँडा मोलिकन घोप्ट्याएर राख्दा, कोठामा कुचो लगाउँदा कस्ती फोहोरी भनी छोरीलाई गाली गर्दै कटकटिएको नाक धोइदिँदा कहिलेकाहीँ झ्यालखानामा परेको पतिलाई सम्झिन्थे। तर दिनभरि पट्टाइ लागेर बस्दा कहिले पनि उसलाई सम्झिन्नथे। त्यस बखतमा केही सम्झिन पनि अल्छी लाग्थ्यो उसलाई। आफू अहिले 16 वर्षकी भई प्रेम भनेको के हो थाहा पाएकी थिइन। 5 वर्ष पहिले बिहे भएपछि फेरि जीवनमा रहर लाग्दो कुरा भएन। सारा दिन एकनाससँग गइरहेछ। बिहा भएको 2 वर्षपछि छोरी पाई। छोरी पाएको दिन ऊ हाँसेथी तर छोरी किन छोरी भन्नासाथ उसको मन अलिक अमिलो भयो। फेरि अल्छी लाग्दो दिन सुरु भयो। 1 वर्ष पहिले उसको पतिलाई अड्डामा पक्रिए लगेर झ्यालखानामा हालिदिए। माइत जाओस् भने माइतमा कोही छैनन्। त्यसो त दाजु भाउजू छन्, बहिनी छ, तर माइतीले चाख नमाने के जानु। एक दिन चाँडै काम सिध्याइसक्या रे। खाई पिई सारा काम गरी त्यो पतिले बनारसबाट लिएर आएको घडीमा हेर्दा भर्खर 8 बजेको रहेछ। कसरी दिन काट्नु? वैशाखको महिना झन् लामो दिन हुने। दक्षिणतिरको बारदलीमा बसी सोच्न थाली, जाडोको महिना नै असल। कति चाँडो जान्छ दिन, गर्मी कहिले जान्छ नि। अलिक टाढा भएकी छोरी एउटा सानो कमिलासँग खेलिरहेकी थिए। कहिले बाटो थुनिदिन्थे, कहिले समात्थे, कहिले छोडिदिन्थे। नजिकैको रुखको पात अलिअलि हल्लिरहेको थियो। चन्द्रवदन अल्छी मानी पित्तलको एउटा कटौरीमा बाती काटिरहेकी थिए। बीचबीचमा काठको सानो बट्टामा खरानी औँलोमा घस्दथे। सोच्दै थिए कहिले जाडो आउँछ, किन ईश्वरले यस्तो लामो दिन बनाएको। गर्मी सिद्धिन त अझै 3 महिना छ। त्यसै बखत अगाडिको घरको बारदलीमा जुल्फी पालेको एउटा मान्छे 25 वर्षको हुँदो हो आयो। चन्द्रवदनले थाहा पाई कोही नयाँ मान्छे आएछ। पहिले त्यो मान्छे कहिले पनि देखिएको थिएन। त्यसलाई देख्न साथ चन्द्रवदन कपालमा लुगा हाली आँखा तल गरी बाती काट्न थाली। फेरि यसो हेर्दा त्यो मान्छे त्यही आफ्नो छातीलाई बारदलीबाट बाहिर झिकी यतैतिर हेरिरहेको थियो। त्यो काट्दै सोच्न थाली, त्यो निश्चय नै खराब मान्छे हो। बदमास मान्छे यस्तै तेलले चुप्पीचल्ल पारेको जुल्फी राख्दछन्। र फेरि हेर न, निहुरी चन्द्रवदन त्यसलाई हेर्दथे। के त हेरिरहेछ? चन्द्रवदनलाई आजकलका त्यस्ता गुण्डादेखि रिस उठ्यो। काट्दै छोडी हरे के गरेको पशु भन्दै छोरीलाई तान्दै कोठाभित्र लगी। कति चाँडै लुगा मैलाउँछेस्, जानुपर्छ नि धुलामा भन्दै छोरीको लुगा फेरिदिन थाली। लुगा लगाई फेरि त्यो केटी बारदलीमा आएर खेल्न थाली। चन्द्रवदन शीतल पार्टीमा लडिकन दलिनतिर हेर्दै सोच्न थाली, बाहिर बारदलीबाट कतुवा ल्याउन बिर्सेछ, नत्र त्यही बसी काट्ने थिए। अहिले जाउँ भने त्यो मान्छे हुँदै होला। दलिनको कुनामा एउटा बुढो माकुरो अचल भई बसेको थियो। यताउति माकुराका जाला पनि थिए। यसलाई साफ गर्नुपर्ने रहेछ, तर अहिले त जाँगर छैन। एउटा भँगेरो भुभु गर्दै कहिले कोठाभित्र आउँदथ्यो, फेरि बाहिर जान्थ्यो। चन्द्रवदन सोच्न थाली, म एक्लै छु, दुलाहा कहिले छुट्ने हुन्। आज उसलाई दुलाहाको अचानक स्मरण हुन लाग्यो। अहिले कोही मान्छे त्यही जुल्फीवाला आए के गर्ने थिए, कहाँ भाग्ने थिए। डरको अलिअलि अनुभव गर्दा गर्दै त्यो निदाइछ। अर्को दिन ठिक उही समयमा जुल्फीवाला उस्तै गरी हेर्न थाल्यो। कस्तो असभ्य मान्छे रहेछ। थाहा पाई म स्वास्नी मान्छे छु, एक्लै छु भनी यो त हेर्छ। हेर न, त्यसै ठिङ्ग उभिरहेछ। आज पनि बारदलीमा बस्न पाइन। कोठामा आई पश्चिमतिरको झ्यालबाट तातो बतास पसिरहेको थियो। झ्याल थुनी कोठा अलिक अँध्यारो भयो। किन मान्छे त्यस्ता हुन्छन्? त्यसले बिहे गरेकै होला। त्यसको म जस्तै दुलही पनि होली। एकचोटि आफ्नो शरीरलाई हेरिकन म जस्तै म त्यसको दुलही भएको भए। ओहो, कस्तो पाप चिताएँ। चन्द्रवदनले माकुराको जालो देखेर कोठा साफ गर्नुपर्ने सम्झे। दक्षिणतिरको शीतल बतास अब उसले छोड्नु पर्यो त्यस जुल्फीवालाले गर्दा। भोलिपल्ट एउटा हातमा गलैँचा लिएर अर्कोले छोरीलाई डोहोर्याउँदै बारदलीतिर जाँदा त्यो मान्छेलाई त्यहीँ देखी। रिसले गोडा थचार्दै फनक्क फर्किए। मान्छेलाई अरूको सुविधाको पनि त विचार राख्नुपर्छ।
दिनभरि काम नपाएको त्यो मान्छे जहिले पनि त्यहीँ उभिरहन्छ। संसारमा यो के नियम चलाएको रहेछ? स्वास्नी मान्छेलाई मात्र काम गर्नुपर्ने, त्यसकी स्वास्नी कहीँ काममा खटिरहेकी होली। यो चाहिँ अर्काकी स्वास्नी मान्छेलाई घुर्न दिनभर फुर्सद पाउँछ। लोग्ने मान्छेको जातै यस्तै हो। उसलाई सोच्दा सोच्दै सारा पुरुष जातिमाथि रिस उठ्न थाल्यो। हामी स्वास्नी मान्छेले कसैलाई झट्ट उसलाई जुल्फीवालाको स्मरण भयो। हेऱ्यो भने त्यसलाई सोच्दा सोच्दै झन् रिस उठ्न थाल्यो। दिन प्रतिदिन गर्मी बढ्दैछ। आज रातभरि गर्मीले निन्द्रा परेन। चन्द्रबदन भएभरको डसना एउटै खाटमा हाली अर्को बिछौनामा सेतो तन्ना कसी सुत्दथे। नजिकै भित्तातिर छोरीलाई सुताउँदथे। आज रातभरि गर्मी हुनाले निन्द्रा लागेन। पंखा हाँक्दा हाँक्दा कहिले छोरीलाई कहिले आफूलाई हात फतक्क गलिसक्यो। बिछौना कहिले यता कहिले उता ढलिमली गर्दा पनि निद्रा आउँदैन। कोठा अँध्यारो थियो। ढोकामा मात्र कता कता बाटो जुन परिरहेको थियो। बिछौनाको चिसो कुनातिर ढल्केर तकियाबाट शिर झारिकन चन्द्रबदन आफ्नो दुलाहाका घरका विषयमा सोच्न थाली। कहिले उनी छुट्लान्? उनी के सोच्दा होलान्? मलाई सम्झन्छन् कि सम्झिँदैनन्? तिनी यहाँ छँदा त कुन्नी माया गर्थे गर्दैनथे? कहिले मायाको कुरा गरेनन्। केवल काम बिग्रिँदा मात्रै, तरकारी मिठो नहुँदा या अरू केही काम बिग्रिँदा मात्रै उनी रिसाउँथे। के पति पत्नीको सम्बन्ध यही हो? माया भनेको आमाबासँग मात्र पाइन्छ? बिहा हुनुभन्दा पहिले माइतमा म कति काम बिगार्थेँ। आमा रिसाए चाहिँ गर्थिन् तर कति माया गर्थिन्। जसका पनि दुल्हा यस्तै गर्छन् कि कसै कसैका माया पनि गर्छन्। चन्द्रबदनले आफूले चिनेका विवाहित स्वास्नी मानिसलाई सम्झिन थाले। उनीहरूका दुल्हा उनीहरूसँग कस्ता व्यवहार गर्दा होलान्? कालिकाको कस्तो उज्यालो सन्तुष्ट मुख छ। निश्चय त्यसले आफ्नो पतिको प्रेम पाइहोली। उसले एकचोटि कालिकाको पतिलाई देखेकी थिए। त्यस्तै मान्छेले मात्र स्वास्नीलाई सुख दिन्छ। बिस्तारै बिस्तारै उसलाई कालिकामाथि डाहा उठ्यो। म उसकी दुलही भएँ। सोच्दा सोच्दै जुल्फीवालाको पनि स्मरण भयो। निश्चय त्यसको पनि बिहा भएको होला। त्यसकी दुलही कस्ती होली? सुखी होली कि म जस्तै न सुखी न दुखी? म त्यसकी पत्नीको ठाउँमा भए? चन्द्रबदन त्यस्तै सोच्न थाली। उसको विचारधाराले उसलाई कताबाट कता लैजान थाले। लामखुट्टेहरू उसको कानमा कराइरहेका थिए। आफ्नो हातले लामखुट्टे र मनको कुलसित विचार धपाउँदा धपाउँदै बुसुक्क निदाइछ। सधैँ चन्द्रबदन त्यो जुल्फीवालालाई कहिले बारदलीमै कहिले पानी भर्न जाँदा बाटामा देख्दै थिए। सधैँ त्यसको जुल्फी तेलले चिपिचल्लो रहन्थ्यो। चन्द्रबदनलाई कहिले पनि त्यो भद्र मनुष्य जस्तो लाग्दै लागेन र जहिले पनि त्यसको दृष्टिबाट हट्ने प्रयत्न गर्थे। तर अहिले बारदलीमै छ कि त्यहाँबाट गइसक्यो भन्ने सोच्दै फेरि बारदलीमा आउँथे। त्यो जुल्फीवाला त्यही आफ्नो बारदलीमा रहन्थ्यो। त्यसै गरी न्यु खोजी खोजी 2-3 चोटि उसलाई हेर्दथे। नसोचु भन्दा भन्दै यस्तो फुर्सदको लामो दिनमा त्यो जुल्फीवालाको विषयमा सोच्न करै लाग्दथ्यो। धोएको नयाँ लुगा लगाएपछि पनि एकचोटि जुल्फीवालालाई हेर्न मन लाग्दथ्यो। त्यसै केही कामले होइन। दिनभरि लगाई एक दिन कालटिकी सिन्दुर बनाए। जुल्फीवालालाई हेर्नु त्यसको एउटा नियम जस्तो भएको थियो, अथवा भन्नुहोस् त्यसको एउटा बानी नै भएको थियो। एक दिन आफ्नो सबभन्दा राम्रो लुगा लगाई आफ्नी छोरीलाई पनि राम्रो लुगा फेराई। आज त्यसै रहर लाग्यो। गाजल टिकी कालटिकी लगाई बारदलीमा आएर बसी। तर त्यो जुल्फीवाला आएन। दिनभरि बसिरही अब आउला भन्दा भन्दै दिन बित्यो। अरे आज कति चाँडै दिन गयो। खेल्दा खेल्दै त्यसकी छोरी त्यही बारदलीमै सुतिछे। बिचरीले दिनभरि केही खान पाइन। उठ पुसु दुध तताइदिन्छु खालिस भनी। भोलिदेखि फेरि अल्छी लाग्दो दिन सुरु भयो। चन्द्रबदनको एकनासको जीवनमा यस्तो एउटा घटना पनि भएछ।